गुरुमा जय होस्। ओम गुरुमा सिंधे च गंगा गायत्री जमुना यमुना सरस्वती तनया कावेरी नर्मदे गोदावरी सरयू कर्णावती सतत जले राम भागवती गंगा बागेश्वर श्यालवती नागवती भाग मेरो नाम त वास्तविकै नाम हो भने त मेरो यज्ञ केसी हो। अब मलाई कसैले विजय पनि भन्थे सानोमा, विजय पनि भन्छन्। अब त्यस्तै आएर अब माइकल पनि भन्थे मलाई। आफ्नो जुन कलामा गएँ म त्यो कलाको मान्छेहरूले नाम राख्दै गयो कि मलाई। जस्तो माइकल ज्याक्सनको डान्स गर्थेँ, माइकल ज्याक्सन भन्थेँ। अब मेरो सानोको नाम चाहिँ खासै भन्नु भनेदेखि यज्ञ केसी हो। मेरो परिवारमा 4 जना हुनुहुन्थ्यो। मुवा हुनुहुन्थ्यो, बुवा हुनुहुन्थ्यो, अब बहिनी एउटा थियो। उनीहरू अब बुवा मुवा गइहाल्यो, अब बहिनी अन्त्यतिर गइहाल्यो। उनको बिहाबारी भयो, राम्रै भएको छ, ठिकै छ। म अब एक्लै छु। म चाहिँ खासै 20 वर्ष उमेरदेखि निक्लेको हो। अब म सानोमा चाहिँ अब तपाईँको होइन दुःख हुन्थ्यो होइन। उ बेला गाईहरू हुन्थ्यो, बाख्राहरू हुन्थ्यो होइन। गाई बाख्राहरू चराउँथेँ यसो। फेरि आयो अनि फेरि स्कुल गयो होइन। स्कुल जाँदा पनि अब चप्पलको प्रब्लम हुने, कहिले अब लुगाकै प्रब्लम हुने, अब किताबको प्रब्लम हुने होइन। त्यो पनि अब नेपालमा अलि शिक्षा कमी भएको कारणले युनिसेफको एउटा प्लास्टिकको झोला चाहिँ वितरण गरेको थियो। नेपाल सरकारले हेर्नुपर्ने त्यो हेरेन। त्यसमा पनि मलाई एकदम दुःख लागेको छ होइन। 9-10 क्लाससम्म पनि मान्छे नाङ्गे खुट्टा पनि गएर चप्पल चुड्ने के, तपाईँको फितावाल चप्पल चुडेपछि तारले बाँधेर पनि चप्पल गए होइन। कतिपय दुःख, धेरै दुःख हुन्थे। अब भन्या बेलामा खान नपाउने, भन्या बेलामा मिठो खान नपाउने, भन्या बेलामा अब लगाउन नपाउने, भनेको जति पैसा चलाउन नपाउने, त्यस्तो थियो के त्यति बेला मेरो चाहिँ लाइफ होइन। धेरै स्ट्रगल गर्दा मैले अब पढ्न पनि जम्मा 10 क्लास पढेँ, त्यही पनि ब्याक लाग्यो। मलाई मतलबै भएन, सर्टिफिकेट च्यातेर फ्यालिदिएँ मलाई, बाल मतलब त्यसको होइन। अनि त्यस कारणले अब नबन्ने देशमा सर्टिफिकेट के काम होइन। यो देशमा त अब ठग मात्रै बन्ने रहेछ। म त ठग होइन, म त सोझो हो। बाहिर मात्रै डेन्जर हो, म भित्र त म एकदम मन सफा भएको मान्छे। मलाई कसैको कुरा गर्ने, कसैको नराम्रो सोच्ने, कसैलाई नराम्रो विचार गर्ने भन्ने मेरो सानोदेखि नै नभएको बानी। सबैसँग साथी मेलहुल गर्दै हिँड्दै डुल्दै देउसी नाच्ने, कहिले यस्तो गर्दा कला क्षेत्रमा पनि अगाडि बढेँ। त्यसरी पढेर मैले धेरै दुःख गरेपछि फेरि मैले जागिर पनि खाएँ कुनै 2-4 ठाउँमा। जागिर खाएँ मैले कुनै चाहिँ अब तपाईँको अब भनौँ न अब पत्र पत्रिकाहरू यसो वसार पसार गर्ने होइन। सानोतिनो यसो जागिर खाएँ। ठुलो जागिर त के खानु, उयो आफ्नो मान्छेहरूले जागिर खुवाउने हो बेलामा होइन। त्यही पनि अनि त्यस्तै गरेर अब म चाहिँ अब तपाईँको मेकानिक्समा चाहिँ फुल्ली आउट छु म। किनभने म मेकानिक्स चाहिँ ओभरअल इन्जिन गरिदिन सक्ने त्यो काम चाहिँ मैले जानेको मेन चाहिँ हो होइन। अनि एक्सपोर्टहरूमा चाहिँ अब विभिन्न किसिमको भनौँ न कामहरू म गर्थेँ होइन। तर पछि गएर मलाई के भयो, फ्रस्ट्रेट भयो। बरु बाबै बन्दै राम्रो हुन्छ, सबबाट तनाव छुट्टी हुन्छ अब भनेर मैले सोचेर अब फेरि बाबा भए पनि फेरि अर्को लाइफ चेन्ज भइदियो होइन। त्यो पनि खुसी नै छु
होइन, केही छैन, राम्रै भइरहेछ, राम्रै गइरहेछ लाइफ होइन, हाँसी खुसी नै छ। चिन्ता त भइ नै हाल्ला, चिन्ता भए पनि चिन्ताले आफूलाई खानु भएन, चिन्तालाई चाहिँ म खाने खालको पर्यो। त्यस कारणले गर्दाखेरि बाल्यकाल पनि राम्रै बितेको छ। त्यही अब दुःख सुख भनेको शरीर भएर जन्मेपछि, त्यही भएर स्ट्रङ बडी, माइन्ड स्ट्रङ, एकदम स्ट्रक्चरहरू राम्रो बनेको कारण पनि त्यो पनि हुनसक्छ तपाईँको। पहिला त अब ठुल्ठुलो चौर हुन्थ्यो, फुटबल खेल्ने हुन्थ्यो होइन, फुटबल खेल्थ्यो, अब टेनिस बल भन्ने हुन्थ्यो, त्यो बलले ढुङ्गा हानेर सेकाउने, डन्डीबो खेल्ने, गुच्चा खेल्ने। अब तपाईँको 30 किलो चामल बोक्नलाई तपाईँको नाम्लो लाउनु पर्ने थियो, कल कहाँ हुन्थ्यो, धान कुट्न जानु पर्थ्यो होइन, धेरै धेरै स्ट्रगल थियो नेपालमा। जस्तै अब म लाजिनपाट वार्ड नम्बर 2 होइन, लाजिनपाटमा जन्मेको मान्छे हो, तर अब म चाहिँ किनभने अब मेरो मम कालो हुनुहुन्थ्यो, अनि म कालो भएको कारण त्यो मात्रै हो होइन, खास वास्तविक केही पनि होइन। अब मेरो चाहिँ अब सानोमा धेरै घटनाहरू पनि घट्ने के, जस्तो तपाईँको अब एक दिन चाहिँ के भयो भने म तास खेलिरहेको थिएँ क्या होइन, जिन्दगीमा नघट्या घटना घट्यो बा मेरो लाइफमा। अब मेरो साथी गोपाल भन्ने थियो एउटा, महेश भन्ने थियो, अनि एउटा खगेन्द्र भन्ने थियो होइन, 4-5 जना हामी मिलेर फुचेमा तास फिटिरहेको थियो क्या। त्यस्तै तास फिर्दाखेरि एउटा चाहिँ सर आउनुभयो के, त्यही सर स्कुल नजिक भएको कारणले सर त्यही बाटो आउनुभएछ। सर पछाडिबाट आउनु भएर पहिले चाहिँ अर्कोलाई एउटालाई समात्दा त्यो भागिहाल्यो फुत्किएर, अर्को पनि भागिहाल्यो, मलाई चाहिँ झ्याप्पै समातिहाल्यो क्या। मलाई समातेर सरले चाहिँ होइन, तँलाई तास खेल्ने, जुवा खेल्ने, साला तँ कुविचार गर्ने, यहाँ वहाँ भन्यो होइन, तँ फुच्चे भएर यस्तो उस्तो, अहिले जुवाडे भइस् भने कसरी पढ्ने भनेर एउटा इँटा टिपेर सरले ड्याममै हानिदिनु भयो क्या। अनि मेरो औँलै यस्तो भयो क्या, लाइफ ड्यामेज भइरह्यो क्या। अनि मलाई भयो होइन, अब के गर्ने, अब घरमा भनिदिएला भन्ने डर भयो फेरि। त्यति बेला त्यति रेस्पेक्ट हुन्थ्यो, सरले यस्तरी हिर्काउँदाखेरि पनि सहनशील भएको कारणले गर्दाखेरि होइन, एकदम ऊ भयो कि होइन। अनि मैले घरमा गएँ, अब सरले त तँलाई तेरो घरमा नभनी छाड्दिनँ भनेर भन्यो। फेरि त्यति बेला सरहरूलाई यस्तो पिट्ने कुट्ने गर्दैन थियो क्या ऊ बेलामा, किनभने अहिले त केही भन्यो भने अनडिसिप्लिन स्टुडेन्ट छ, सरलाई मुख लाग्ने, आफै जान्ने हुनेको कारणले शिक्षा पनि बेकार भयो क्या। अब ऊ बेलामा 4 क्लासमा ABCD पढ्यो, अहिले मसँग PhD अन द रिडिङ, स्पिक इङ्ग्लिस, कमान, त्यो सक्छ उसले, मसँग काउन्ट गर्न सक्छ उसले, मेरो उसमा हिँड्न सक्छ अहिलेको PhD पढाए मान्छेले। अरूले सिकाएको PhD त जसले नि पढ्छ नि, मेथड त जसले नि पढ्छ, आफ्नो फर्मुला हुनु पर्यो, छैन क्या मान्छेमा हो। त्यस कारणले गर्दाखेरि त्यसरी हान्दाखेरि मलाई एकछिन त अब आकाशको तारा होइन, पुरो दाँते भयो कि त्यो त मर्ला, सरलाई पनि मर्ला भन्ने डर लागेको छ क्या। ए मोरा त्यो भन्ने रहेछ कि सर पनि डरायो। अब नखेल है मैले हाने नभन है भने पनि भन्छन् गरी होइन। त्यो अरू त भाग्यो, अरू पर चाहिँ बसेर हाँसिरह्यो क्या साथीहरू, अब अरू चाहिँ हाँसिर दिइरह्यो क्या। उस सर भोलि आउला क्लासमा भनेर भन्यो भने मलाई एकदम दुख्यो। अनि पिर हो जस्तो पनि भयो निधारमा होइन, हड्डी फुटे चाहिँ नङ फुटेर क्या, रगत तप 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 चुयो। अनि तितेपाती र बनमारा कुटेर ट्याक्क लगाइहालेँ, लगाएर घर गएँ। अनि ओइ के भएको थियो औँलामा भन्यो के, खोइ तेरो हात के भएको भने, होइन त्यहाँ जिस्केर खेल्दाखेरि साथीले ढुङ्गाले हानिदियो भनेर भनिदिएँ। मैले सरलाई छोपिदिएँ क्या। त भने म कति ज्ञानी मान्छे रहेछ। अब सरलाई भनिदिए अब त्यहाँ काटामार हुनसक्थ्यो, अथवा केही हुनसक्थ्यो, मेरो छोरालाई हानिस् तैँले भनेर झगडा हुनसक्थ्यो होइन। अनि त्यो मेरो मम्मी पनि झगडा गर्नुहुन्थ्यो कि धेरै, कोहीसँग नडक्ने, पिटिहाल्ने मान्छेलाई, त्यस्तो खालको झैझगडा भुत्ला भुत्ली गर्नुहुन्थ्यो कि। अलि मुख चाहिँ धेरै छुचु हुनुहुन्थ्यो। अनि त्यस्तो भनिदिएपछि त झन् डेन्जर हुन्छ। अनि मैले त्यो भोलिपल्ट सरलाई, अनि म गएँ क्लासमा होइन, अनि यसो हेऱ्यो क्या सरले। अनि मलाई सरले के गर्यो भने जाँचमा पनि मलाई सबै सिकाइदिन थाल्यो क्या। त्यो चाहिँ मैले जुन सही नि होइन, सहेपछि मलाई मिठो फल आउँदै आयो। 7 क्लाससम्म चाहिँ मलाई चाहिँ पुरा सिकाइरहने कि सरले, घरै बसेर जान्दिन पाउने कि कसैलाई थाहै नहुने गरेर होइन। त्यस्तोसम्म पनि भयो है मेरो लाइफमा। अनि उसले त सहनशील छस्, तैँले जीवनमा केही गर्न सक्छस्, राम्रो हुनुपर्छ, तास खेल्नुहुन्न, जुवा खेल्नुहुन्न, चुरोट खानुहुन्न, यो गर्नुहुन्न, नराम्रो मिठो वचन बोल्नु हुँदैन, मिठो वचन बोलेर अरूलाई गर्नुपर्छ है बाबु, अनि त माथि पुग्छस्, अनि तँलाई सबैले मान्छ भनेर भनेको कारणले त्यही बानी बस्दै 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 गएर आज म सायद राम्रो भएको पनि हुनसक्छु जस्तो मलाई लाग्छ। बागमतीमा पहिला हामी बच्चामा सानोमा दौडेर आउँथ्यौँ। दौडेर आएपछि बागमतीको पुल, जुन अहिले पशुपतिको पुल छ,
त्यो पुल जुन हामीले हेर्छौँ त्यस खोलामा यस्तै कञ्चन पानी हुन्थ्यो। त्यहाँ विभिन्न तीर्थयात्रीहरू चाहिँ भनौँ न अब आएर त्यो गङ्गामा पैसा चढाउँथ्यो। त्यो पैसा चाहिँ हामीले चाहिँ बच्चा बाल्यकालमा चाहिँ एकदम डाइभ हानेर माथि पुलबाट डाइभ हानेर त्यो पैसा टिप्न सक्थ्यौँ। नेपाल भनेको चाहिँ एउटा वास्तविकै ब्युटिफुल कन्ट्री हो होइन। यसलाई चाहिँ हामीले नकारात्मक गर्नै सक्दैनौँ। विदेशमा गए पनि हाम्रो नेपाललाई चाहिँ हामीले बिर्सिन सक्दैनौँ, किनकि यहाँको आउ भाउ रहन सहन हरेक कुराहरू छन्। जति डिसिप्लिनहरू छन् त्यति विदेशहरूमा पाइँदैन होइन। मान्छेको सत्कार भन्ने विदेशतिर हुँदैन, नेपालमा मात्रै हुन्छ क्या। त्यस कारणले नेपाल त ब्युटिफुल कन्ट्री हो। तर यसभित्रमा चाहिँ किन त म अब बाबा भएँ त? अब बाबा हुनुको अर्थ पनि यो छ कि संसारमा जागिर खायो, सबैलाई नमस्कार गर्नु पर्यो, ऊभन्दा ऊ ठुलो हुने, ऊभन्दा ऊ ठुलो हुने होइन। सबै कुरा चाहिँ मान्छेलाई आउ भाउ पैसाकै कुरा छ, इज्जतकै कुरा छ, यो नै कुरा छ, खाली हुनेवाला केही पनि रहन्छ होइन। जोसँग पैसा हुन्छ, जोसँग धन सम्पत्तिले एकदम उमाद हुन्छ, त्यसलाई सबैले नमस्कार गर्नुपर्ने रहेछ। त्यस कारणले गर्दाखेरि मैले यसो सोचेँ, यो संसारमा अब यसरी जागिर खाएर यो गरेर मैले बसेर हुँदैन। मैले चाहिँ अब धेरै बिरामीहरू पनि त्यति बेला हुन्थे के, मान्छेहरू लागेर कति मान्छे मर्थ्यो के। यानि कि मेरो फ्यामिलीको नभनौँ, अब मेरो चाहिँ एउटा उमा दिदी भन्ने हुनुहुन्थ्यो जुन बालाजुमा चाहिँ बस्नुहुन्थ्यो। म एक दिन फुच्चेमा चङ्गा उडाउन बालाजु पुगेको थिएँ कि, अब आफ्नो ठुली आमाको घरमा पुगेको थिएँ। अनि चाहिँ उहाँ बलराम दाई पनि अहिले कता हो, रमा दिदी त अस्ट्रेलियातिर हुनुहुन्छ, उमा दिदी चाहिँ डेथ हुनुभएको एउटा छारे रोग लागेर क्या। अनि म माथि चङ्गा उडाउँदै थिएँ, दिदी चाहिँ तल भात पकाउँदै हुनुहुन्थ्यो होइन। अनि घट्याक्क लाएर के हो ढ्याङ्ग्याङ्ग गरे जस्तो लाग्यो। मैले त के भएछ भनेर तल हेर्न आएको त अब दिदी त पुरै चुलोमा भातभुत भइरहेको के पोलेर, अनि त्यो पुरै ओठ टोक्नी त्यस्तो। अनि यो के भएको भनेर एकछिनपछि झाँक्रीहरू ल्याए, ठिक भयो कि। अनि मैले सोचेँ ओहो यो त कस्तो भनेर त्यो बेलामा अनुमान त्यत्तिकै भयो होइन। अनि यस बिचकोमा चाहिँ अब म बच्चा हुँदाखेरि चाहिँ अब म खेल्थेँ, धेरै रनिङहरू गर्थेँ मैले। रनिङ चाहिँ मलाई एकदम मनपर्ने, फुटबल मनपर्ने, बक्सिङ होइन मलाई एकदम। अनि म्युजिक, यो चारवटा चिजमा चाहिँ म एकदम इन्ट्रेस्टिङ हुनेको कारणले गर्दाखेरि सायद भगवान्ले मलाई यहाँसम्म पुर्याउनु भएको पनि हुनसक्छ। र अर्को कुरा के छ भने स्विमिङ, म त्यत्तिकै स्विमिङ पनि त्यत्तिकै इन्ट्रेस्टिङ छु क्या। अनि बच्चैदेखि अब पहिला त धोबी खोला, बागमती होइन, अब मनहरा, अब तपाईँको उता विष्णुमती त ठुलो ठुलो खोला हुन्थ्यो नि। त्यति बेला क्राउड चाहिँ कम हुन्थ्यो कि काठमाडौँको चाहिँ धेरै। अनि काठमाडौँमा देवी देवताहरू धेरै मान्ने, मान्छे सत्कार हुने, इज्जतदार हुने, लाज हुने, घिन हुने, त्यो बेलादेखि चाहिँ एकदम हाम्रो नेपालको संस्कार भएको कारणले गर्दाखेरि मैले सोचेँ ओहो यो संसार त यस्तो छ, अब यो देशमा मैले केही गर्नुपर्छ। अनि बिस्तारै ठुलो हुँदै गएँ, अब पढेँ, जाँच्दिएँ, फेल भयो होइन। फेरि दिक्क लाग्यो। चाहे बच्चामा पिटपाट सानो सानोमा त त्यस्तै त हुन्छ नि, कसैको के आलु बगडा चोर्न जाने, कसै के गर्ने, ऊ बेला गुच्चा खेल्ने होइन, लाइफै ड्यामेज, डन्डी बिउ खेल्ने, सेक्काउने होइन बबाल क्या। एक दिन डन्डी बिउ यहाँ ठ्याक लाएर एक टुन्काको त होइन, टुन्काको भन्छ क्या त्यो नेपाली ठेट भाषा चाहिँ। टुन्काको भनेको तोडले हान्नु भनेको, टाढा पुर्याउनुलाई टुन्काउनु भन्छ क्या। टुन्काको त्यसको निधारमा गएर त्यो बियोले ख्वाप्पै यहाँ अड्केर दिइराख्यो। त्यो त एकछिन बेहोसै भए जस्तो भयो है। त्यसको अब घर परिवार आएर मलाई चाहिँ झाङलाङ झुङलुङ गरेको त्यो बच्चाको लाइफ त्यसै। त्यसै अब 15, 16, 17 वर्षमा चाहिँ म अब यो प्रतिभाको डबलीहरू भयो होइन, यसमा आएँ म। तपाईँको अब अलिअलि कलाकार क्षेत्रमा चाहिँ म पहिला पनि यो राष्ट्रिय नाचघरहरू भयो, अब स्टोरी, अब कुनै चाहिँ भनौँ न स्टोरेबलहरू कथाहरू छ भने त्यसमा पनि केही नाटकहरू चाहिँ म गर्थेँ होइन। अब त्यस्तै आएर रोड फेस्टिभलहरू हुन्थ्यो ऊ बेलामा पनि, नेवारहरूको त्यस्तोमा पनि जान्थेँ, असन ससनतिर कता कतातिर के। अनि त्यस्तै हुँदा हुँदै 17 वर्षको उमेरमा आइसकेपछि मैले अब प्रतिभाको डबलीतिर आइदिएँ होइन। त्यसपछि अब अनि लाइफ बित्दै गयो। कलाकार भनेको यस्तै हुँदो रहेछ, कलाकार क्षेत्रमा पनि त्यति मैले देखिनँ होइन। अनि अब यसमा पनि किनभने भूपति मात्रै धेरै देखेँ कि मैले यसमा, किनभने नेपालको कलाकारमा कुनै पैसा, म कलाकार छु भने मैले आफै स्ट्यान्डर्ड भएर जानु पर्दाखेरि त मलाई त लस्ट हुन्छ, द्याट इज माई लस्ट। अनि किन मैले त्यसमा चाहिँ आफ्नो बेकार टाइम लस्ट गर्ने। अनि मैले त्यो सोच्दै गएँ। अब 17 वर्ष उमेरमा झैँझगडा हुने साथीभाइहरूसँग। त्यति बेला नेपालमा कस्तो थियो भने जब म सानो हुँदाखेरि नै
नेपालको चाहिँ सरकार कस्तो थियो भनेदेखि अब त्यति बेला श्री 5 वीरेन्द्र सरकार हुनुहुन्थ्यो होइन। अब वीरेन्द्र सरकार हुने बेलामा यो देशमा उसिना चामल लाइन लागेर खान पर्ने जनताले होइन, अब मट्टी तेल लाइन लाग्न पर्ने, अब भनेको सामानहरू नपाउने, कुनै कल ब्याकहरू नहुने होइन। अलिकति धनी स्ट्यान्डर्डको घरमा रिङ डायलहरू भन्ने जस्तो त्यस्ता फोन हुन्थ्यो दूरसञ्चारले गरेको। त त्यति बेला नि चाइना विदेशमा चाहिँ मोबाइलहरू निक्लिसकेको रहेछ क्या। अनि मलाई कस्तो लाग्यो भने एउटा फरेनरले मलाई भन्यो कि जस्तो म बच्चामा हामी त ठमेलतिर जान्छौँ, अब त्यो मोबाइल यहाँ वहाँ दियो, यसले के काम गर्छ भन्दाखेरि यस्तो यस्तो रेन्ज काम गर्छ, यस्तो यस्तो हुन्छ, यति रेन्जमा यति कुरा गर्न मिल्छ, यसको यस्तो हुन्छ, हाम्रो देशमा त निक्लिसक्यो भनेर एउटा चाइनाले, अमेरिकन र चाइना आएको थियो। अनि मैले त्यो त्यति बेला ओहो यस्तो निक्लेछ हाम्रो देशमा केही रहन्छ भन्ने कुरा फ्रस्ट्रेट भयो मलाई होइन। ओहो यो त यस्तो हुँदो रहेछ बा, यहाँ त फोन गर्नलाई पनि घुमाइरहनु पर्ने रहेछ, यो त भएन अब भनेर त्यत्तिकै मन फ्रस्ट्रेट भएको थियो होइन। अनि त्यस्तै त्यस्तै हुँदै जाँदाखेरि ठुलो म 15, 16, 17 वर्षमा भइसक्दा पनि नेपालमा मोबाइलै आएन। 20 वर्ष पुगी नेपालमा मोबाइलै आएन। जब म 45-40 वर्ष हुँदाखेरि चाहिँ मोबाइल आयो भनेपछि नेपाल सरकारले चाहिँ हामी नेपालीलाई चाहिँ ठगिरहेको रहेछ भन्ने कुरा वास्तविक जनताले नचिनेको रहेछ क्या। किन ठगेको छ त भनेदेखि जति पनि कम्पनी देशमा भित्रियाएर जनतालाई काम दिनुपर्ने, अब एउटा सानो मुलुकमा उसिना चामल र जलस्रोतको धनी देशमा विद्युतीयको चाहिँ गाह्रो। 45 सालमा लाजिनपाटमा बत्ती आएको, ल खुर्सानी टार भन्ने ठाउँमा 45 साल भने यहाँ हो। त्यो बेला कहाँ पुगिसक्यो त्यो सुन्दरजलमा त उही बेला बत्ती आएको, वीर शमशेरले निकालिदिए पावर हाउस। त भनेदेखि कतिसम्म चाहिँ सरकार गलित छ भन्ने कुरा चाहिँ अब सायद ठुलो नेताहरूलाई मात्रै थाहा होला र सानोतिनो जनताहरूलाई थाहा छैन होइन। त्यस्तै पढाइमा हेऱ्यो, अब 4 क्लासमा त ABCD माई इङ्ग्लिस बुक पढ्नु पर्ने होइन होइन। माई नेम इज सीता, माई नेम इज राम, आइएम फ्रम फलाना, यहाँ अब त्यस्तोमा मैले इङ्ग्लिस पढेँ ल हेर्नुहोस् है। 4 क्लासमा ABCD पढ्नु पर्ने यो नेपालमा भन्दाखेरि नेपाली जनतालाई सरकारले कतिसम्म दबाब गरेर राखेको रहेछ भन्ने कुरा त्यहाँ थाहा हुन्छ क्या। भनेपछि यस्तरी दबाब गरेर यो गर्दाखेरि मैले 16-17 वर्षमा चाहिँ नेपाल टेलिभिजनमा आएँ। यसो विचार गरेँ यो त ठिक रहेछ, एउटा क्यामेरा लिएर खिच्दो रहेछ, यहाँ डेभलप भन्ने कहीँ रहन्छ, हाम्रो चाहिँ यो क्यामेराबाट बाहिर चाहिँ फ्ल्यासै नहुने रहेछ, ब्रोडकास्टहरू नहुने रहेछ। अब भन्दाखेरि के गर्ने त भन्दाखेरि अब मैले धेरै कुरा सोचेँ। जब म अब झगडा बिचमा त झैँ झगडा फाइट पर्ने, कस्टरी पर्ने, अलिअलि अब केटाहरूको काम त्यही त हो नि, नाइट्रोसन ढ्याप स्याप दिने होइन, बबाल हुने। अब त्यो बुद्धि नभएपछि नेपालमा फेरि ड्रग्स छिरायो क्या। 2036 सालदेखि ठमेलमा ब्राउन सुगर ओपन टेबलमा खान्थ्यो क्या मान्छेले। साउनीले सोद्धाखेरि यो के खाएको भन्दाखेरि उनीहरूले यो औषधि खाएको भन्थ्यो क्या। त्यस्तै त्यस्तै हुँदा हुँदै गएर ब्राउन सुगरबाट नेकोटल भन्ने एउटा चाहिँ निकालेको थियो। त्यो पनि अलि गाँठबालहरूले पैसावालाहरूले यो ब्राउन सुगरहरू खाने भनेको जति पनि रइस खानदानीले मात्रै खाने हो होइन। व्हाइट सुगर ब्राउन सुगर भन्ने चाहिँ यिनीहरूले खान्थ्यो। नेपाल त्यसरी भित्रिएको के माफिया छिर्ने देश हो। तर नेपाल सरकारले चाहिँ के गर्ने भने त्यसलाई दिँदै नदिने के, जनतालाई उल्लु बनाएर राख्ने। मानु तपाईँको अब 2030 साल 40 सालमा मोबाइल निक्लिसकेको थियो यही चाइनामा, त त्यो किन दिएन त? साङ्घाईतिर त हुँदो रहेछ त। त त्यो मोबाइलको नेटको समस्या किन देखाए त? किन इलेक्ट्रिक नभए त होइन नेपालमा? हो, नेपाल त्यति पिछडिएको देश हो जुन चाहिँ यहाँका नेताहरूले अब यहाँका चाहिँ भनौँ वरिष्ठ भनौँदाहरूले आफू मात्रै रइस गरेर हामी जनतालाई चाहिँ यी कुराहरूबाट वञ्चित गरिदियो क्या। अब त्यस कारणले गर्दाखेरि कति अब सिन्धुपाल्चोक पहाडबाट कहाँबाट आएर हाकिमलाई घिउ ल्याएर खसी ल्याएर होइन, कोही राजदरबारमा जागिर खाए, मैलाई थाहा छ, नाम भनिदिनु सक्छु म, नभनौँ अहिले होइन। कोही सिडिओ कार्यालयमा खाए, कोही डिएसपी कार्यालयमा, कोही अदालतमा जागिर खाएको हाकिमहरू छ मैले चिने। मलाई मन परेन भने म भोलि नै त्यसको तैँले यति दिनमा यति यो गरेर तैँले यसो गरेर तेरो बाउले तँलाई जागिर लगाएको हो कैन भनेर भनिदिन्छु म मान्छे त्यस्तो छु क्या। मैले सबै बुझेको छु नि त, म काठमाडौँको मान्छे। त्यसपछि अब अलिकति हुँदै गइसकेपछि मैले 20 वर्ष लाग्यो। अनि मैले एकदम अब एक चुरोट गाँजा खाएँ होइन, त्यति बेलाको यङमा गाँजा खाएँ। अनि मैले यसो सोचेँ यो देशमा केही हुनेवाला रहन्छ। अब म त अलिअलि इङ्ग्लिसहरू पनि बोल्ने फास्ट भयो कि, अब दिमागले होला होइन। म इङ्ग्लिस बुक पढेँ, 4 क्लासमा इङ्ग्लिस पढेँ पनि म अलि इङ्ग्लिसमा त फास्टेजै थिएँ क्या।
अनि कुइरेहरूसँग काठमाडौँमा जन्मिया भएर कुइरेहरूसँग नि सङ्गत हुन्थ्यो। अनि त्यसै गरी यो देशमा यस्तो केही हुँदैन भनेर त्यो कुइरेले नै मलाई भन्यो के अब इलेक्ट्रिकको कुनै पनि साधन सामान विदेशबाटै मगाउनु पर्छ हैन। विदेशबाट नमगाइकन तेरो पावर हाउसै चल्दैन। अब नेपालमा त्यो विद्युत प्राधिकरण त छ, अब भएर के गर्नु? त्यो मेटेरियल्स चाहिँ बाहिरबाट ल्याउनु परेपछि त्यो चिजको महत्त्व हुँदैन। देश भाडा हायरिङ भन्छ त्यसलाई इङ्ग्लिसमा हैन। एउटा कुरा त्यो भन्यो हैन। दोस्रो कुरा अब अलिअलि मोटरसाइकल थियो हिरो होन्डा, ल यार जापानिज होन्डा चढ्छ, अहिलेसम्म होन्डै छैन। इन्डियामा कति होन्डा स्कुटी निक्लिसकेको छ, खै त तिमीहरूको देशले केही गरेको छ? छैन। अर्कोतिर हेरेँ लत्ता कपडा हेरेँ, उनीहरूको जिन्स प्यान्ट हेऱ्यो भने एकदम दह्रो, एकचोटि लगाएपछि कयौँ वर्ष जाने। बालाजु कपडा कारखाना थियो त्यतिखेर बालाजुमा है, काँचो धागोबाट के गरेर ढाका कपडा बन्थ्यो। त्यो पनि नेपालीलाई सहुलियत दरमा नदिने, नेपालले शोषणवादी गर्ने त्यो कारखाना पनि बन्दै गर्यो। मैले सोचेँ अब यो देशमा के गर्नुपर्छ त? यसो विचार गरी डक्टर पढ्ने त पैसै भएन हैन। अब पढाइ पनि गाँडे गुँडे हैन। अब हुने खानी त सबै विदेशतिर फरार, उ बेलामा नि साइन हानिदिएर होइन बवाल हुने, चोरै चोरको देश यो। अनि मैले सोचेँ धेरै बिरामीहरूदेखि ओहो यो काम त मैले सिक्नुपर्छ भनेर भने अब नेपालमा सिक्ने ठाउँ छैन रहेछ। फेरि आफ्नै नेपालमा त्यस्तो धामी झाँक्री कामै सिक्ने गाह्रो रहेछ। के गर्ने भनेर एउटा बाजेलाई मैले सोधेँ, बाजे हेर्नुहोस् यस्तो मान्छे बिरामी हुन्छ, यस्तो लाइफ छ यार मान्छेको, अब म डक्टर बन्ने भइदिए म फ्री गर्थेँ, के भयो होला भने तपाईँले मन्त्र तन्त्र सिक्नुपर्छ भनेर मलाई भन्यो। भाइ भनेर मेरो जजमा बाजेले भन्नुभयो होइन, म जजमान। अनि त्यहाँबाट उहाँले के गरेर सिक्नुपर्छ त बाजे, यो कहाँ गएर सिक्नुपर्छ भने तपाईँलाई म इन्डिया पुर्याइदिन्छु, आसाम आइलङ डिमापुरमा पुर्याइदिन्छु तपाईँलाई भनेर भनेपछि मैले मणिचुरमा गएर चाहिँ ज्ञानको हासिल गरेँ। कवीरनाथ योगीसँग चाहिँ मैले यो ज्ञान हासिल गरेँ बाबासँग है। हासिल गरिसकेपछि उहाँले के भन्नुभयो भने धेरै ल्याङट्याङ प्याङट्याङ गरेर अन्धे मन्दे कन्दे भार योग नहीं जीवन के मार्ग के जोगीहरू अहिले जस्तो धेरै झोला टुम्बा झुन्डाएर माग्दै हिँड्ने यस्तोमा चाहिँ तेरो योग मार्ग हुँदैन। तैँले एउटा बाबा भनेको इज्जतदार भएर बस्नुपर्छ, कसैसित माग्नु भएन, कसैसँग झुक्नु भएन। तँ भनेको महाराज हुन्छ, तँ कहाँ मान्छे झुकेर आउनु पर्यो हो, अनि मात्रै तँ ठुलो हुन सक्छस्। तैँले ज्ञानको ज्योति फैलाउन सक्नुपर्छ, अनि मात्रै तँ त्यो ठाउँमा हुन्छ जो तँलाई मान्छ, महाशयहरूले पनि तँलाई मान्नुपर्छ भनेर भनेको छ भन्यो। अनि मैले यसो सोचेँ अनि के गर्दा हुन्छ त बाबा, के गर्ने त बाजे, पैसा छ तपाईँसँग भने मसँग त 3500 रुपियाँ छ, पुग्छ भने ल म पनि अलिअलि थपथाप गरिदिउँला। हाम्रो बाजेले उहाँ ब्रह्मपुत्रमा ब्रह्मामा गएर पढेर आउनुभएको हो होइन, संस्कृति उहीँ पढ्नु भएको, तपाईँलाई उहाँ एउटा गुरु हुन्छ, म त्यो गुरुसँग मिलाइदिन्छु, अनि तपाईँले 5-6 वर्ष चाहिँ दुःख गर्नुपर्छ। अब 5-6 वर्ष दुःख गरी कहाँ कहाँ पानी लिन पठाउने, दाउरा चिर्ने, विभिन्न किसिमको ज्ञान, आफूलाई को हो भन्ने कुरा चाहिँ त्यहाँबाट मैले चिन्दै आएँ कि मानिस भनेको महत्त्व के हो, मान्छे भनेको चिजले के गर्नु पर्दो रहेछ, मानिस भनेको कसरी अगाडि बढ्नु पर्दो रहेछ, र मानिसको जीवनमा खानपिन के रहेछ, मानिसको जीवनमा लगाइ खुवाइ के रहेछ, लगाइ मानिसको जीवनमा ओडहरू के रहेछ, मान्छेले कसरी सत्कार दिएर अरूलाई मान मर्यादा गर्नुपर्ने रहेछ होइन। यी कुरा चाहिँ मैले इन्डियाबाट सिकेँ। नेपालमा त के अरे ओ फलाना थोक हानिदिउँ ओए ह्या हु नबोल्ने सोमत छ न के छ। यदि गुड ल्याङ्ग्वेज नेपाली चाहिँ अमेरिकनले स्पिच गर्छ, तपाईँ कहाँ जान लाग्नु भएको हो, यस्तो वर्ड हुन्छ मेन, कहाँ जान लाग्ला कहाँ जान ला ल गुखाने मुखले। मलाई त यस्तो रिस उठ्छ कि त्यही भएर यो कन्ट्री कहिले डेभलप हुँदैन। त्यसले पिएचडी पास गरोस् या जस्तै सुकै गरोस्, तपाईँले देख्नु भएन अमेरिकामा गएर पिएचडी पास गरेर नक्सा गरेको मान्छेले आज देशमा भूगोल पढाए मान्छेले देशमा कयौँ जनता मारिदियो, त्यो तरिका हो त। अनि ऊ चाहिँ ऱ्यास पारेर बिल्डिङ बनाउने। त्यसकारण त मैले भोटसोट कसैलाई नहाल्ने, मलाई मनै नपर्ने, जनतालाई पनि यही भन्छु, भोटसोट नदेऊ, आफ्नो मासु भात खाऊ, आनन्दले कोठामा बस, कसैलाई दिएर काम छैन। यहाँ सबै कालो अक्षरमा नक्कली काम गरिरहने सबै हो, कहीँ केही काम छ? मसँग कतिवटा त भिडियो मैले फ्ल्यास गरेकै छैन। मैले त्यो भिडियो फ्ल्यास गरिदिएँ भने कतिको जागिर जान्छ, कति मान्छे खत्तम हुन्छ, कति मान्छे झुन्डेर मर्छ होला क्या। त्यस्ता त्यस्ता ठगीदेखि नराम्रा काम गर्नेको मैले क्यामरेज गरिरहेको छु। म पनि बाटो छु नि फेरि, पैसा महँगो तिरे पनि पकेट क्यामेरा हालेर हिँड्छु म, ठाउँ ठाउँमा हिँड्दा उसलाई थाहै हुँदैन त्यो भन्दाखेरि। त्यसरी चाहिँ गर्दाखेरि ध्यान ज्ञान गरेँ, नेपालमा आएँ, नेपालमा
आउँदै गर्दै जाँदाखेरि म पहिला नेपालको अब नारायणघाटतिर हुँदै भएर आएँ होइन। अब आफ्नो नेपाल छिरेपछि पहिला नारायणघाट छिरौँ भनेर नारायणघाट छिरेँ, देवघाटतिर अब 1 महिना जति बसेँ। त्यसपछि पशुपतितिर आएँ, पशुपतितिर बसेँ होइन। फेरि पशुपतितिर बस्दा बस्दा अब धेरै मठ मन्दिरहरू बसेँ। अब मठ मन्दिरमा बस्दाखेरि पनि मान्छे कस्तो हुँदो रहेछ भने त्यहाँ बसेर शत्रुको नाश होस् भनेर भन्दो रहेछ के मान्छेले। अरूलाई भलाइ गर्ने काम चाहिँ हुँदैन। कोही धन माग्ने, कोही के माग्ने, म चाहिँ लुकेर हेर्ने क्या। के माग्दो रहेछ त मान्छे? वाज द मी पिपुल द माइन्ड होइन। त्यो के हो त, यसको माइन्ड के हो भनेर मैले सोच्दाखेरि उसले चाहिँ त्यो भन्दो रहेछ। अनि त्यसबाट पनि मैले कमजोरी देखेँ क्या। अनि मैले आफैले अनि बिरामीहरू त्यस्तै लागु भागु छेदन वेदन अब छारे रोग कुनै अब मोहनी लागेको मतिगति बिग्रिएका होइन। अब विभिन्न किसिमको चाहिँ अब यस्तो इन्ट्री जुन हाम्रो हिलिङबाट हुने तान्त्रिकबाट हुने कामलाई चाहिँ मैले सिकेर आएर आज भयो होला 2 लाख 3 लाख जनतालाई चाहिँ मैले राम्रो गरिदिएको छु के। पूर्व मेची महाकाली जताततै घुमेको छु म। कुन मठ मन्दिर मलाई थाहा छैन। डोटीमा कस्तो हुन्छ, बाजुरामा कस्तो मान्छे छन्, आछाममा कस्तो मान्छे छन्, रिडीमा कस्ता मान्छे छन्, महेन्द्रनगरमा कस्ता मान्छे छन्, कैलालीमा कस्ता मान्छे छन्, मेची अञ्चलमा कस्ता मान्छे बस्छन्, झापामा कस्ता बस्छन्, सब 5 थर फिलिङ। अब पूर्व मेची सब सारा चारिसकेँ म। अब मैले अब तीर्थयात्रा गर्दाखेरि धेरै समस्याहरू भोगेँ होइन। कयौँ चाहिँ तपाईँको 200 किलोमिटरसम्म पनि हिँड्नु पर्यो, त्यस्तो पनि भयो होइन। 100 किलोमिटरसम्म पनि हिँड्नु पर्ने भयो, कयौँ डाँडा काँडा हिँड्नु पर्ने भयो। कति भोको नाङ्गो भएर कति भएर चाहिँ तीर्थ मैले गरेँ कि। किनभने नेपाल कस्तो ठाउँ छ रहेछ त भनेर। अब विदेशी आएर घुम्छ, अब हामी घुम्न पाउँदैन होइन। त कस्तो रहेछ त नेपाल भनेर भ्रमण गर्दाखेरि मैले धेरै कुराहरू यसमा अनुभव भयो के। कुनै ठाउँमा अब मान्छेले के सोच्ने, पिँढीमा पनि बास नदिने हुन्छन् क्या, त्यतिसम्म दलिद्रिय मान्छेहरू हुने क्या। कुनै ठाउँमा कस्तो अपव्य शब्दहरू गर्ने के, अपव्य शब्दहरू गर्दाखेरि मनमा दुखी लाग्ने तर सहनु पर्ने होइन। कुनै ठाउँमा चाहिँ फेरि के छ त, तपाईँसँग पैसा छैन, ल बस भाडा लिएर जानुहोस् भनेर कोही बस भाडा दिने, कोही खाना दिने, कोही राम्रो बिहेभ गर्ने, कोही नराम्रो बिहेभ गर्ने। यो त छँदै नै छ संसारमा होइन। त मानिसमा चाहिँ मैले के सोचेँ भने दयाको भाव चाहिँ कमै छ, निर्दयको भाव चाहिँ धेरै देखेँ कि मैले। नेपाल पूर्व मेची महाकाली र इन्डियाको भ्रमणमा पनि मैले त्यस्तै देखेँ। सबै लुटेरा ठग्ने, अब अर्कालाई फसाउने होइन, यस्तै कुराहरू मैले धेरै देखेँ के। र त्यो देख्दाखेरि कस्तो लाग्छ भनेदेखि मलाई है तेरि यो त बेकार रहेछ यो संसार होइन भनेर मैले बरु आफ्नै तीर्थ गरौँ। तीर्थ गर्नुको अर्थ के हो भनेदेखि मान्छेले किन तीर्थ गर्ने त? कुनै काम पुरा सक्सेस हुनको लागि। र शास्त्रमा पनि मैले पढ्दाखेरि के लेखेको रहेछ भनेदेखि जो व्यक्तिले अहिले बिहाबारी गरौँ, बच्चा बालबच्चा जन्माउँ, धन कमाउँ, पछि धर्म कर्म गरौँला भने त्यस्ता व्यक्तिको चाहिँ धर्म कर्म कुनै पनि नलाग्ने रहेछ। त्यो ज्ञानमालामा लेखेको रहेछ। अनि मैले यसो सोचेँ, ओहो भगवान् कृष्णले नै यसो भन्नुभएको छ यसमा त होइन। त्यसो भए अब पहिला धर्मै गर्नु पर्यो, पछि बरु बिहाबारी गरौँ नि भने पछि देखा जाएगा। यो त मरेर जाने चोला त हो होइन। भोलि म अब चाहिँ दामोदर कुण्ड जान नपाउला र मर्ला, मुक्तिना जान नपाउला भन्ने, गोसाई कुण्ड जान नपाउला, पाथीभरा जान नपाउला, रोल्पा डोल्पा जान नपाउला, हरेक तीर्थयात्राहरू जान नपाउला भनेको कारणले गर्दाखेरि मैले जवानीमै तीर्थ फास सिद्धाएँ के। त्यति बेला काहीँ अब पानी झरी परिरह्यो, दिन हिँडिरहनु पर्यो, कहीँ बस्ने ठाउँ छैन। अब पानीमा भिजी राति पनि चिसै ओछ्याना सुत्नु पर्यो, चिसै लुगा लाएर 2 दिन झरीमा हिँड्नु पनि पर्यो होइन। कुनै ठाउँमा खोलाले बगाइदियो होइन, एकदम नराम्रोसँग ढुङ्गाले टाउकोमा ठोकाइदियो, त्यो पनि गडको अब म तीर्थ गएको भएर होला भगवान्ले हात थापिदियो होइन। त्यस्तै काहीँ भिरबाट खसेँ, त्यस्तै भयो। धेरै अब मान्छेले कयौँ ठाउँमा हेपे पनि, कयौँ के सोच्ने विचारहरू गर्ने के, नराम्रोहरू पनि सोच्ने। अनि त्यस कारणले गर्दा जवानी अवस्था भएको भएर पनि होला मैले आफ्नो दुःख सुख सब बिर्सेर मैले आनन्दले भगवान्को तीर्थ गरेँ। तीर्थ मेरो सक्यो, सबै पुरा भइसकेपछि इन्डियाको अमरनाथ केदारनाथदेखि लिएर होइन, रामेश्वरायदेखि लिएर कन्याकुमारीदेखि लिएर हरेक मैले गएको छु ठाउँहरू होइन। तर मलाई चाहिँ के लाग्छ भनेदेखि मानिस जहाँ गए पनि एउटा चाहिँ के भने समस्याको हल गर्ने व्यक्तिहरू चाहिँ थोरै मात्रै देखेँ के। 1 लाखमा 2 जना हुने अनि 92,000 व्यक्ति चाहिँ लास्टै खत्तम हुने रहेछ भन्ने जस्तो मलाई लाग्यो के। नो टु हेल्पिङ के। अब त्यो एकले अर्कालाई हेल्प गर्नुपर्ने चाहिँ नगर्ने क्या। त्यस कारणले गर्दाखेरि अलि प्रब्लम देखी मैले धेरै तीर्थहरू गरेँ दुःख सुखले।
त नेपाल भनेको ब्युटिफुल कन्ट्री है, हिमाल पहाड तराई भएको देश। यसलाई कुनै क्लेश छैन, कुनै केम पनि हामी गर्दैनौँ, किन यो मातृभूमि अति ब्युटिफुल। यहाँ त करोडौँ रुपियाँ दिए पनि छोडेर जान मन नलाग्ने हुन्छ होइन। नेपालको त्यो भित्रिनी के हो भने भोटबाट नुन ल्याउने, यहाँको ऊन लाने, बुझ्नु भएन? यस्तो हो नेपाल भनेको। त्यही भएर ने भनेको ऊन, पाल भनेको ऊनको पालमा घर भनेको के, ऊनको पाल। ने भनेको ऊन। यो जानिराख्नु जनताले, जहिले पनि जानिराख्नुपर्ने कुराहरू। त नेपाल ऊनको घर, पाल भएको घर, पाल मात्रै राखेर ऊ बेलामा बस्ने, मानौँ यहाँ पृथ्वीनारायण शाहको पालामा। अनि त्यस्तै भयो। अब देश डेभलप त के भनौँ, अलिकति मान्छेले पढ्दै गयो, देश विदेश छिर्दै गए, अरे गरे ओहो मान्छे एक्सपोर्ट गर्नु पर्दो रहेछ भनेर के गरे, कोही मलेसिया गयो, त्यहाँबाट मेरो देशमा त मान्छे काम गर्ने पाउँछ, ल म कन्ट्याक्ट गरेर लिएर आउँछु। अनि यताको पैसा त्यही दाजुभाइले खाएर होइन एजेन्सी खोले, एजेन्सी खोलेपछि मान्छे एक्सपोर्ट भयो। अब त्यो चाहिँ अप्रत्यक्षले बेचिरहेछ है। फेरि के मलेसियामा गएर सबै एकै ठाउँमा बसेर काम गरेछ र राम्रो गरेछ कसैको समाचार सुन्नुहुन्छ? अरब, दुबई, गल्फ कन्ट्री कुनै ठाउँमा गएर मान्छे एक ठाउँमा काम लान्छु भने अर्को ठाउँमा फसाइदिइरहेछ। त्यही भएर म आम जनतालाई के भन्न चाहन्छु भने ए बाबा 2-4 लाख छ भने देश विदेशतिर नलाग, आफ्नो देशमा उत्पादन गर होइन। यदि छिमेकी राष्ट्र इन्डिया छ त्यहाँ गएर बस्देऊ होइन। अब छिमेकी राष्ट्र इन्डियाले त के गरेछ भने नेपाली गोर्खेलाई दिएको छ जागिर, पूर्व मेची महाकालीको मान्छेलाई जागिर दिएको छैन, कति सेनामा जागिर खाछन्। नेपाल सरकार बलियो भइदिए अर्काको देशको हामीले भत्ता लाग्न जानु पर्थ्यो? कयौँ नेपालीलाई आश्रय दिइरहेछ इन्डियामा, विदेशीले दिइरहेछ। नेपालमा खोइ त, नेपाल कहिले माथि जाने त? अब मेरो प्रश्नको उत्तर कसैले पनि दिन सक्दैन हेर्नु। त्यस कारणले म यस नेपालदेखि चाहिँ, नेपाल त होइन मतलब यहाँको उच्च पदवीमा बस्ने भनौदाहरूसँग साह्रै दुःख लाग्छ र यहाँहरूको चाहिँ छोटा निज भन्छ जुन गर्न नहुने हरकतहरू उहाँहरूले गर्नुभएको छ क्या। त्यस कारण उहाँहरूलाई चाहिँ म निजको सङ्ख्या दिन चाहन्छु। म भाइरल बाबा भएको कारणले आफ्नो देशमा म एउटा चाहिँ प्रधानमन्त्री भयो भने मेरो देशको जनता कस्तो हुनुपर्छ त, सुखमय हुनुपर्छ भन्ने कुरा हुनु पर्यो नि त। हरेक जनताको हातमा बाइक होस्, चाहे गरिब होस् या धनी। इन्डियाले 1 लाख रुपियाँ पल्सर बाइक दिइरहेछ भने यहाँ 1.5 लाख पर्नु पर्यो नि त, भन्सार लिने 5 लाख। अनि यस्तो चोर भएपछि चोरले कहिल्यै राम्रो गर्दैन, देश रित्याउने बेला भइसकेको छ, देश कहिले राम्रो बन्दैन। अनि यसैको आवाज उठाएर आवरे भाउरे चाउरे नेता सेता के अरे यो छ नि पत्रकारहरू हिँडिरहन्छन् पशुपतितिर कता कता, यहाँ भन्नेहरू हुन्छन् नि, नाम देखिहाल्नु भएको छ, युट्युबमा आइरहन्छन्। यस्ताले कुकुर भुकिया जस्तो मात्रै हो क्या त्यो। कुनै पनि मन्त्रीको मैले उचालेर नाम लियो भने उसको प्रस्ताव गरेँ, मेरो नाम त लियो नि यसले भन्छ अरे क्या। त्यही भएर नामै लिनुहुन्न कुत्ताहरूको। मैले त जहाँसम्म लाग्छ क्या, म प्रधानमन्त्री भयो भने यो देश ओके भयो। अब जाने भयो जनताले कि अब आजदेखि बाबा प्रधानमन्त्री हुनुहुन्छ, देशको ढुकुटी चाहिँ म कसरी रित्याउँथेँ भने जनतालाई सहयोग गरेर क्या, त्यो हुनु पर्यो नि त। एउटा मान्छेको किडनी छैन, उसको किडनीको लागि सरकारले हेर्नु पर्दैन? एउटा मान्छेलाई अपरेसन गर्ने पैसा छैन भने सरकारले हेर्नु पर्दैन? एउटा मान्छेलाई शिक्षा पाएको छैन भने उसले शिक्षाको लागि हेर्नु पर्दैन? एउटा मान्छेलाई घाँस छैन, बाँस छैन, कपास छैन भने सरकारले हेर्नु पर्दैन? यही हो त सरकारको नीति यही हो त। म यही प्रश्नको उत्तर भन्न चाहन्छु। त्यस कारणले म बाबा भएको हो। मैले बाबा बनेर अब म आफ्नो काम गर्छु, म आफ्नो फुक्ने धुक्ने काम गर्छु, आफ्नो जनतालाई राम्रो गर्छु, आएको जति बिरामीलाई निको पार्छु, समस्या निको पारिदिन्छु। यति गर्न सके पनि पुण्य हो भन्न म चाहन्छु क्या। मैले पुण्य गरिरहेको छु। कति गरिबीलाई अस्ति लकडाउनदेखि लिएर कयौँ सहयोग गरेँ। अब मैले सहयोग गरेको मैले क्यामेरामा लिएर आउने कुरा भएन होइन। त्यस कारणले गर्दाखेरि मैले धेरै सहयोगहरू मानिसहरूलाई गरेको छु। हेर्नुहोस् त भने मैले जति गरे त एउटा अहिलेको देशको भनौँदो नेताले पनि गरेको छैन होला। कुनै बेला मैले नेताहरूको पनि सङ्गत गरेको थिएँ क्या। एउटा घरमा काठमाडौँमा एउटाको घर थियो, त्यो उहाँ गाउँदेखि आएर चाहिँ यहाँ नेतामा लड्नलाई, त्यहाँ भुइँमा सुतेर गएको बाबु, त्यसरी लडेर जान्छन् तिनीहरू। अनि पछि नेता भएपछि यो गरौँला र त्यो गरौँला, नेता भएपछि के पनि छैन हो। त्यस कारणले यो देश नबन्नुको कारण अब चाहिँ 200 वर्ष लाग्छ आफ्नो प्रोडक्ट निकाल्नको लागि। अब त्यस कारणले यो देश कहिल्यै पनि नेपालै लैरहन्छ र यहाँ शोषणवादी हुँदा युगान्डा जस्तो होला, युगोस्लाभिया होला भन्ने कुरा मलाई डर लागिरहेछ।
नेपालमा त्यो पनि काठमाडौँको जस्तो ठाउँमा 45 सालबाट अलिकति हाउभाउ जस्तो नेपालको 45 सालदेखि काठमाडौँमा चाहिँ कस्तो भनेदेखि जग्गाको अलिक किनबेच भयो के मान्छेको। देश विदेशिया गएको मान्छेहरूले आए, लाउरेहरू आए, ब्रिटिस लाउरे, इन्डियन लाउरेहरू आए, उनीहरूले जग्गा किने। जग्गा किनेर त्यसपछि अलिकति नेपालीको चाहिँ हाउभाउ बढ्न थाल्यो कि पैसा देखेपछि, होइन। पैसा देखेपछि हाउभाउ बढ्यो। अनि त्यस्तै अहिले चाहिँ अब मान्छे भएको जिन्दगीमा बाँचेको छ कि अभय छैन मान्छे। पहिला अभय थियो भने अहिले भएको जिन्दगी छ। यो पुग्दैन कि त्यो पुग्दैन कि यो पुग्दैन कि यो गरेर हुन्छ कि त्यो गरेर हुन्छ, हुँदा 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 बिकिसक्यो के नेपाल। अब यो धेरै पिछडिसक्यो देश। एक त माओवादी द्वन्द्वले झनै पिछड्यो, 36 सालको काण्डले अझै पिछड्यो, माओवादी द्वन्द्वले झन् पिछडेको, अझै आएर डेमोक्रेसीले झन् पिछडिएको। अनेक अनेक नाम निकाल्ने के हो यो कम्युनिस्ट भन्ने के हो? यो नाम मान्छेले राखेर हुन्छ? कम्युनिस्ट होइन, देश एकान्तले चलाउन सक्दैन। अनि यस्तो भएपछि हामी जस्तो मान्छे बाबा हुनुपर्छ, बुझ्या हो? आम दर्शकबिनहरू त्यसै बाबा बन्दैन। इक साँपमा इक, साँपमा बिख र छोरा मान्छेमा इक भएन भने त्यो जनता देशको लागि काम छैन, मरे हुन्छ जस्तो लाग्छ मलाई के। त्यस कारणले के अब यो भगवानको जटा हो। यो जटा चाहिँ मैले अब 20 वर्ष उमेरदेखि यसलाई कायम राखेको कारणले आज मेरो 30 वर्ष भइसक्यो। यो जटा यस्तै छ, 30-32 वर्ष भइसक्यो र आज सायद मेरो यहाँसम्म छुन्छ। यस्तै एउटा शिव स्वरूपको जटाको लागिमा हो यो, कुनै फेसन कुनै अहिलेको चाहिँ तपाईँको आधुनिक चिजले होइन कि यो शिवको स्वयं सम्झनाको कारणले राखिएको। जिन्दगी भनेको के हो भनेको एउटा यसलाई हामीले वास्तविकै जान्ने हो भनेदेखि जिन्दगी बहुत महत्त्वपूर्ण चिज हो, होइन। जिन्दगीलाई कसरी चाहिँ अब हामीले स्ट्रगल गरेर हुन्छ कि त्यो गरेर हुन्छ कि, जस्तो मैले गरेँ नि, फ्रस्टेजमा भइनँ, के पनि भइनँ, मैले अगाडि लड्दै गएँ। जीवन एउटा महत्त्वपूर्ण चिज रहेछ। ह्युम्यानिटी भनेको हुनुपर्ने रहेछ, होइन। ह्युम्यान भने के हो भन्ने कुराहरू थाहा हुनुपर्ने रहेछ, होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ कस्तो छ भने साथी कुटुम्बहरू कस्ता के हुन्छन्, होइन। त जिन्दगी कसरी बिताउने त? जिन्दगी भनेको के हो? हामी एक दिन आउने, यहाँ आइसकेपछि राम्रा काम गर्ने, राम्रा सोच विचार गर्ने, अर्कोलाई सहयोग गर्ने, नजानेको कुराहरू सिकाइदिने, होइन। त्यसरी जीवन चाहिँ लाइफ बिताउनु पर्ने के। अब लाइफमा जाँड खाने, रक्सी खाने, लथालिङ्ग हुने, अब विभिन्न किसिमको हुन्छ नि त मान्छेलाई। अब त्यो चाहिँ मान्छेले गर्यो भने त्यसको लाइफ चाहिँ अब त्यो जिन्दगी होइन रहेछ भन्ने त्यसले सोच्नुपर्छ। जिन्दगी भनेको के हो भने परिवार बनाउने, आफ्नो नाता कुटुम्बसँग साँठगाँठ हुने, आफ्नो वाइफसँग चाहिँ आफ्नो राम्रो रिस्ता गइरहने, अनि समाजमा जल्दो बल्दो काम गर्ने, त्यसलाई चाहिँ इमान्दारीपूर्वकलाई चाहिँ जिन्दगी भनिन्छ। जो इमान्दारीपूर्वक बाँचेको छ भने, त्यो विश्वासिलो छ भने त्यो चाहिँ जिन्दगी हो। चाहिँ त्यसले भित्र खोले फाँडो खाए पनि बाहिरको मान्छेले उसलाई नमस्कार गर्नु भनेकै त्यसलाई भन्छ जिन्दगी। यो यस्तो मान्छे भनेर भन्दाखेरि त्यसलाई जिन्दगी भनिँदैन। जिन्दगी भनेको एकदम महत्त्वपूर्ण चिज छ। यति बेला हामी आएको छौँ आफ्नो धर्मी संस्कृतिमा बाँचेर फेरि मरेर अर्को जन्म नलिउँ भनेर नै धेरै प्रणयहरू छन् के। किनभने जिन्दगीमा आएर कति घाउ चोट रोग व्याध बिरामी, होइन, अनेक हुने मान्छे, ऋण धारमा फस्ने मान्छे, कोही जन्मेर पनि चेहरै नहुने, कोही के नहुने, कोही के हुने। त वास्तविक मानिस जन्मिसकेपछि जस्तै सुकै होस् त्यसले राम्रो र इमान्दारी काम गरोस् भन्न म चाहन्छु। त्यसैलाई नै जिन्दगी भनिन्छ क्या। संसारमा सबैभन्दा मानिसहरू जन्मिनुको अर्थ आफ्नो धर्म कर्म ज्ञान न्यास ध्यान अवश्य गर्नुपर्छ। यदि यस्तो गर्न सकेन भने मान्छेको आयु कम हुन्छ र त्यसलाई रोग व्याधले च्याप्न सक्नेको हुनुको कारणले सधैँभरि मान्छे चाहिँ राम्रो सुस्वास्थ्य हुनुको लागि चाहिँ एकचोटि चाहिँ तपाईँ पद्म आसनमा बसेर भगवानलाई एकचोटि अवश्य सोच्नु होला भन्न म चाहन्छु। र म पनि त्यसै गर्छु। र आम आफ्नो केटाकेटीदेखि लिएर 10 मिनट 5 मिनट 1 घन्टा कति सक्नुहुन्छ बिहानको समयमा एकचोटि चाहिँ अवश्य पनि परमात्मालाई सोच्नुहोस्, नारायणको नाम लिनुहोस्, ओम नमः शिवायको नाम लिनुहोस्। तपाईहरुको गतिमती र दिमागले चाहिँ एकदम राम्रो काम गर्न जान्छ। मस्तिष्कमा राम्रो हुन्छ, हेल्थ राम्रो हुन्छ, तपाईको हेल्थको फङ्सनहरु राम्रो चल्न थाल्छ। त्यसकारणले हामीले हाम्रो यो बडी भनेको एउटा गड गिफ्ट हो। त्यसको लागि गड गिफ्टको लागि हामीले गडलाई अवश्य सम्झिनु पर्छ। र हाम्रो अब अरु जीवन भनेको कस्तो भने
सांसारिक जीवनमा कमाउनुपर्छ, खुवाउनुपर्छ, लाउनुपर्छ, हिँड्नुपर्छ, डुल्नुपर्छ, यो आफ्नै ठाउँमा छ। तर सबैभन्दा प्रत्येक मनुष्य देश विदेश जहाँसुकै पनि बसे तापनि त्यस्ता मनुष्यले नुहाइ धुवाइ गरेर ओम नमः शिवाय 1 घन्टा चाहिँ उसले आचरणमा बसेर भगवान् शिवजीको नाम अथवा नारायणको नाम जाप गर्यो भने उसले गर्दाखेरि उसको आयु बढ्छ र उसको फ्यामिलीलाई पनि राम्रो हुन्छ अनि उसको मति गति पनि सुध्रिन्छ। त्यस कारणले म आम जनतालाई यही भन्न चाहन्छु, भक्तजनहरूलाई, कि तपाईहरू पनि मेडिटेसन गर्न नभुल्नु होला, स्नान गर्न नभुल्नु होला, आफ्नो ध्यान कर्म गर्न नभुल्नु होला र बाहिरी कुरामा तपाईँ हाँसखेल गर्नुहोस्, डुल्नुहोस्, हिँड्नुहोस्, त्यसमा नो प्रब्लम। तर मर्निङको टाइममा तपाईँ एकचोटि गडलाई टाइम दिनुहोस्, किनभने यो बडी नै गड हो। त्यस कारणले यसलाई हामीले जहिले पनि गडको मेमोरी चाहिँ आफ्नो माइन्डमा राख्नुपर्छ भन्न म चाहन्छु। नमस्ते, मलाई हेरिरहनु भएका आम दर्शकबिन तपाईहरुलाई नमस्कार छ म तर्फबाट र हिडेन स्टोरीबाट तपाईहरुले मलाई हेरिरहनु भएको छ। अवश्य नि सब्स्क्राइब गर्नु होला भन्न म चाहन्छु र लाइक पनि गर्नु होला भन्न चाहन्छु।